म चीनमै हुँदा यहाँ उधम सुरु भइसकेको थियो नेपालमा। मैले थाहा पाएको थिएँ। फर्केर आएपछि झन् धेरै थाहा भयो। म सर्कसमा डोरीमा हिँड्छ नि, त्यस्तै गरेर डोरीमै हिँड्नुपर्ने अवस्था थियो, बिल्कुल सावधानी साथ। मलाई थाहा थियो डोरी यस्तो खतरनाक चिज हो, कसैले त्यसको गति वा त्यसलाई चलाइदिएपछि गाह्रो हुन्छ। तर जुन पोलमा त्यो डोरी बाँधिएको थियो त्यो पोल गतिलो थिएन, मक्काएको पोल थियो। सबैले हेरे, कहाँ हान्यो भने यो भत्किन्छ। मक्काएको पोल सबभन्दा सजिलो हो आक्रमण गर्न। त्यसै हो।